हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको एन्टरप्रेनरसिपको च्याप्टर 1 पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हामीले म्याक्सिमम पार्ट जुन हाम्रो च्याप्टर 1 को चाहिँ कभर गरिसकेका छौँ र आज चाहिँ विशेष गरी हामी यस च्याप्टर 1 को चाहिँ पार्ट 10 मा रहेर जुन हाम्रो म्यानेजरियल एन्ड एन्टरप्रेन्योरियल डिसिजन मेकिङको बारेमा चाहिँ हामी सानो कन्सेप्ट लिन्छौँ र त्यसपछि यी दुई बीच भिन्नता के छ त्यसको बारेमा हामी कभर गर्छौँ र साथै जुन हाम्रो यो जुन कोर्पोरेट र जुन हाम्रो एन्टरप्रेन्योरियल कल्चर बीचको चाहिँ बारेमा पनि हामी चर्चा गर्नेछौँ है त। र हामीले चाहिँ यसभन्दा अघिका क्लासेसहरूमा धेरै कन्सेप्टहरू कभर गरिसकेका छौँ, जस अन्तर्गत चाहिँ यो रहेको छ जस्तै हाम्रो एन्टरप्रेनरसिप एन्ड द इन्ट्राप्रेनरसिप है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र विशेष गरी चाहिँ आज चाहिँ हाम्रो यहाँ रहेको छ सुरुमा है त। सुरुमा हामी सानो सानो जानकारी लिउँ यो जुन हाम्रो म्यानेजरियल डिसिजन मेकिङ र एन्टरप्रेन्योरियल डिसिजन मेकिङ बीच है त। म्यानेजरियल एन्ड एन्टरप्रेन्योरियल है त, प्रेन्योरियल डिसिजन मेकिङको बारेमा। म्यानेजरियल डिसिजन मेकिङको सुरुमा हामी पढौँ है त। यसै अन्तर्गत पर्ने जुन हाम्रो म्यानेजरियल डिसिजन, जस्तै अब कुनै पनि बिजनेस अर्गनाइजेसनमा हाम्रो चाहिँ निर्णयहरू लिने गरिन्छ, जसमा चाहिँ यसरी व्यवस्थापकहरूले लिने निर्णयलाई चाहिँ हामीले सामान्यतया बुझ्नु पर्दा चाहिँ म्यानेजरियल डिसिजन मेकिङ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी जुन व्यवसायलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ आउटपुटहरू निकाल्नको लागि र व्यवसायलाई चाहिँ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि विभिन्न प्रकारका चाहिँ सही समयमा सही निर्णय लिने काम चाहिँ हाम्रो व्यवस्थापक समितिहरूले चाहिँ गर्ने गरिन्छ है त। र विशेष गरी चाहिँ जुन डिसिजन्सहरू चाहिँ म्यानेजमेन्ट अर्थात् व्यवस्थापकहरूले लिने गरिन्छ र जुन चाहिँ लङ टर्म अलि भनौँ न दीर्घकालीन पिरियडको लागि हुने गरी चाहिँ डिसिजन लिने गर्दछ है त। र अब हेरौँ त यसको बारेमा हामी सानो कुरा लेखौँ, त्यसपछि हामी जुन एन्टरप्रेन्योरियल डिसिजन मेकिङतर्फ जान्छौँ है त। It is taken है त, taken for the effective है त, effective management of a business, जुन चाहिँ विशेष गरी चाहिँ केमा बेस्ड हुन्छ त भन्दा कन्ट्रोल्ड रिसोर्सेसहरूमा है त। दे आर based on controlled resources, र विशेष गरी चाहिँ यिनीहरू चाहिँ जुन लङ टर्म ड्युरेसनको चाहिँ हुने गर्दछ। यो जुन डिस्टेन्सहरू चाहिँ एकदमै स्लो र स्टेडी टाइपको चाहिँ हुने गर्दछ है त। Managerial decisions are slow and steady, यी कुराहरू भयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ यो जुन म्यानेजरियल डिसिजन्सहरू चाहिँ भन्ने बित्तिकै चाहिँ जुन हाम्रो व्यवस्थापक समितिले चाहिँ इफेक्टिभ ढङ्गबाट व्यवसायलाई सञ्चालन गर्ने उद्देश्यले चाहिँ गर्ने गरिन्छ, जुन चाहिँ दीर्घकालीन समयको चाहिँ अवधिकोसँग चाहिँ रिलेटेड हुने गरिन्छ र जुन चाहिँ बेस्ट चाहिँ हाम्रो कन्ट्रोल रिसोर्सहरूसँग चाहिँ हुने गरिन्छ र जुन डिसिजन चाहिँ स्लो र स्टेडी टाइपको चाहिँ हुने गरिन्छ। खासै यसमा केही पनि छैन, नर्मल यति नै रहेको छ। र यसमा चाहिँ हाम्रो जुन एन्टरप्रेन्योरियल डिसिजन्स मेकिङको बारेमा हेरौँ। जुन डिसिजन चाहिँ हाम्रो इन्टरप्रेन्योरियल डिसिजन जुन चाहिँ क्विक हुने गर्दछ, यो म्यानेजरियल डिसिजन चाहिँ हाम्रो स्लो हुने भयो, तर जुन हाम्रो एन्टरप्रेन्योरियल डिसिजन चाहिँ हाम्रो फास्ट हुने गरिन्छ
है त। र विशेष गरी चाहिँ यो चाहिँ बेस्ड अन द भ्यालु क्रिएसनसँग चाहिँ सम्बन्धित हुने गरिन्छ भनेदेखि हाम्रो म्यानेजरल डिसिसन मेकिङ चाहिँ हाम्रो बेस्ड अन द कन्ट्रोल रिसोर्स है त। र त्यसै गरी मेन जुन हाम्रो एन्टरप्रेन्योरल डिसिसन मेकिङले चाहिँ विशेष गरी चाहिँ ऱ्यापिड चाहिँ हामीले ग्रोथ कसरी गर्न सकिन्छ भनेर चाहिँ यसले चाहिँ मेनली फोकस गर्ने गरिन्छ। र उनीहरूले चाहिँ जुन हाम्रो बिजनेस इन्भाइरोमेन्ट हुन्छ त्यो बिजनेस इन्भाइरोमेन्टमा चाहिँ के कस्ता अपर्च्युनिटिजहरू छन् हो त्यसको चाहिँ सर्च गर्ने काम गर्दछ है त। र अब फेरि हामी यहाँ हेरिहालौँ जुन हाम्रो एन्टरप्रेन्योरल डिसिसन मेकिङ। डिसिजन मेकिङ जस्तै यहाँ रहेको छ एन्टरप्रेन्योरल डिसिजन्स। डिसिजन्स आर हाम्रो क्विक एन्ड आर बेस्ड अन है त आर बेस्ड अन भ्यालु क्रिएसन। र यसरी चाहिँ यहाँ हेरौँ दे मेनली है त मेनली यसले चाहिँ जुन हाम्रो ऱ्यापिड ग्रोथ चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ यसले चाहिँ त्यसमा चाहिँ प्रायोरिटी चाहिँ विशेष फोकस गर्ने काम गरिन्छ। दे मेनली फोकस अन ऱ्यापिड ग्रोथ है त। र अब यिनीहरूले चाहिँ के गर्ने भयो त दे अलवेज सर्च फर अपर्च्युनिटिज। यसरी चाहिँ सानो सानो जानकारीहरू हाम्रो जुन म्यानेजरियल डिसिसन मेकिङ र एन्टरप्रेन्योरल डिसिसन मेकिङ बिच भयो। र अब हामी चाहिँ यो जुन म्यानेजरियल डिसिसन मेकिङ र एन्टरप्रेन्योरल डिसिसन मेकिङ बिच भिन्नताहरू चाहिँ के रहेको छ जस्तै हाम्रो बेसिसहरू जस्तै स्ट्राटेजिक ओरिएन्टेसनको हिसाबमा, त्यसै गरी डिसिजनको प्रकृति अनुसार, त्यसै गरी उनीहरूले जस्तै भनौँ न उनीहरूले लिने जुन स्पिड अफ डिसिजनको आधारमा कुन चाहिँले ढिलो निर्णय लिन्छ कुन चाहिँले फास्ट निर्णय लिन्छ। त्यसै गरी चाहिँ उनीहरूको चाहिँ ग्रोथ ओरिएन्टेसनमा कसले धेरै फोकस गर्छ है त इत्यादि। त्यसको बेसिसमा चाहिँ हामीले चाहिँ यसरी एन्टरप्रेन्योरल डिसिसन मेकिङ र म्यानेजरल डिसिसन मेकिङ बिच चाहिँ हामी भिन्नता हेर्नेछौँ है त। र अब विशेष गरी चाहिँ हाम्रो जुन यो भिन्नतालाई चाहिँ हामी यसो गरौँ होला यसमा हामीले धेरै लेख्नुपर्छ नि त त्यो चाहिँ हामी नेक्स्ट पार्टमा पढ्छौँ। र अहिले चाहिँ हामी यो सानो जानकारी त हामी लिइसक्यौँ नि त म्यानेजरियल एन्ड एन्टरप्रेन्योरल डिसिसन मेकिङको बारेमा त बुझ्यौँ। र अब चाहिँ नेक्स्टमा चाहिँ हामी यसको डिफ्रेन्सेसहरू पढ्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामी जुन कोर्पोरेट भर्सेस एन्टरप्रेन्योरियल कल्चरको बारेमा चाहिँ हामी पढ्नेछौँ है त। र अब हामी यहाँ हेरिहालौँ त जस्तै यहाँ रहेको छ यसको भिन्नता चाहिँ हामी नेक्स्ट पार्टमा पढ्छौँ। ठिकै छ पार्ट 11मा पार्ट 10मा हामी यति नै गरिहालौँ जुन हाम्रो म्यानेजरियल एन्ड द एन्टरप्रेन्योरल डिसिसन मेकिङ भयो जसमा चाहिँ हामीले पढेको भनेको एकपल्टले रिभाइज गरौँ त्यसपछि हामी अर्को कन्सेप्ट कोर्पोरेट भर्सेस एन्टरप्रेन्योरल कल्चरतर्फ जान्छौँ है त। म्यानेजरियल डिसिसन मेकिङ इट इज टेकन फर द इफेक्टिभ म्यानेजमेन्ट अफ अ बिजनेस। दे आर बेस्ड अन कन्ट्रोल रिसोर्सेस। म्यानेजरियल डिसिजन्स आर स्लो एन्ड स्टेडी है त। त्यसै गरी यहाँ रहेको छ हाम्रो एन्टरप्रेन्योरियल डिसिजन मेकिङमा एन्टरप्रेन्योरियल डिसिजन्स आर क्विक एन्ड आर बेस्ड अन भ्यालु क्रिएसन। दे मेनली फोकस अन ऱ्यापिड ग्रोथ। दे अलवेज सर्च फर अपर्च्युनिटिज भन्ने कुरा भयो। र यसको भिन्नता चाहिँ अहिले आज हामीले चाहिँ यो जुन पार्ट 10मा चाहिँ किन नपढेको भन्दा चाहिँ जसको भिन्नता चाहिँ अब हामीले लेख्दाखेरि धेरै टाइम जान्छ नि त त्यसै कारणले गर्दाखेरि चाहिँ यसको जुन हाम्रो डिफ्रेन्सेसको चाहिँ एउटा चार्ट हामी त्यसलाई पुरै कपी गरेर यहाँ राख्छौँ। र त्यो चाहिँ हामीलाई सजिलो पनि हुन्छ नि त हाम्रो धेरै समय पनि छैन अब हाम्रो एक्जाम आउनुको लागि। त्यसैले चाहिँ त्यसलाई हामी नेक्स्ट पार्टमा कभर गर्छौँ। र अहिले चाहिँ जुन हाम्रो कोर्पोरेट भर्सेस यो जुन हाम्रो एन्टरप्रेन्योरल कल्चर बिच चाहिँ के भिन्नता छ को बारेमा हामी हेर्छौँ है त। जस्तै अब हाम्रो यहाँ रहेको छ यसमा
कोर्पोरेट भर्सेस है त एन्टरप्रेन्योरियल कल्चर, जसमा चाहिँ सुरुमा हामी कोर्पोरेटको चाहिँ कल्चरको बारेमा पढ्छौँ, त्यसपछि हामी एन्टरप्रेन्योरियल कल्चरको बारेमा चाहिँ हेर्छौँ है त। र जसमा चाहिँ हाम्रो सुरुमा छ यहाँ नम्बर 1 मा कोर्पोरेट कल्चर। अब यो कोर्पोरेट कल्चर्स भन्ने बित्तिकै चाहिँ यो जुन हाम्रो एउटा कुनै पनि सङ्गठन अथवा संस्थाको कुनै पनि अर्गनाइजेसनको चाहिँ एउटा भ्यालुज, नर्म्स, बिलिफ्स, त्यसै गरी उनीहरूको चाहिँ बिहेभियरहरूलाई चाहिँ जनाउने गर्दछ कुनै पनि सङ्गठन अथवा कुनै पनि संस्थाको है त। जस्तै हामीले यसको बारेमा सानो जानकारी हामी लेखिहालौँ यहाँ। कोर्पोरेट कल्चर अल्छी नमान्नु होला है पढ्दाखेरि। कोर्पोरेट कल्चर refers to values, norms, beliefs and behaviors said in common in an अर्गनाइजेसन है त, सेड इन एन कमन अर्गनाइजेसन। यसमा चाहिँ हाम्रो के छ त, जसले चाहिँ के गर्छ त, यसमा यसले चाहिँ कम्पनीले चाहिँ जुन बिजनेस अर्गनाइजेसनको ट्रान्जेक्सन भनौँ न, बिजनेस अर्गनाइजेसनको चाहिँ जुन ट्रान्जेक्सन गर्दा जुन आउटसाइडरहरूसँग कसरी चाहिँ यसले चाहिँ इन्टरेक्ट गर्छ, यसले चाहिँ जुन बिजनेस ट्रान्जेक्सनहरूलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ सबै चाहिँ हाम्रो बिजनेस कल्चरले चाहिँ डिटरमाइन गर्ने गर्दछ। यसको भ्यालुज, यसको नर्म्स, यसको बिहेभियर, यसको जुन हाम्रो बिलिफ्सहरूले गर्ने गर्दछ। जुन हाम्रो कोर्पोरेट कल्चर चाहिँ हाम्रो भनौँ न पहिल्यैदेखिबाट चलन चल्तीमा आएका कुराहरू चाहिँ हाम्रो कोर्पोरेटको कुनै पनि सङ्गठनको चाहिँ चलन चल्ती भनौँ न एउटा कल्चरभित्र चाहिँ पर्ने गर्दछ। र यसरी चाहिँ जुन हाम्रो कल्चरले पनि, जुन कोर्पोरेट कल्चरले पनि अब जुन अर्गनाइजेसन चाहिँ गोल के हुन सकिन्छ, त्यसै गरी अर्गनाइजेसनले जुन अपनाउन पर्ने स्ट्राटेजिजहरू, अर्गनाइजेसनको स्ट्रक्चरहरू र अर्गनाइजेसनले जुन फलो गर्ने एप्रोचेसहरू हो, ती सबै कुराहरू डिटरमाइन गर्नको लागि, यसलाई चाहिँ एउटा डिरेक्सन प्रदान गर्नको लागि पनि कोर्पोरेट कल्चरले चाहिँ ठुलो भूमिका चाहिँ निभाउने गर्दछ। यो जुन हाम्रो कोर्पोरेट कल्चरले चाहिँ भनेपछि नर्मली हामीले बुझ्दाखेरि चाहिँ कोर्पोरेट कल्चर भन्छ कुनै पनि एउटा सङ्गठन अथवा कुनै पनि अर्गनाइजेसनको चाहिँ एउटा उनीहरूले चाहिँ पहिलादेखि नै चलन चल्तीमा चाहिँ उनीहरूले के गर्दै आएछ, उनीहरूले प्र्याक्टिकलमा के गर्दछ, उनीहरूले चाहिँ जुन भ्यालुजहरू, उनीहरूको बिलिफ्सहरू हो इत्यादिलाई चाहिँ यसले चाहिँ जनाउने भयो है त। कहिलेकाहीँ अब जुन हाम्रो कोर्पोरेट कल्चरको सानो डेफिनेसन र साथै यसको क्यारेक्टरिस्टिक्सहरूको बारेमा पनि हामीलाई सोध्न सकिन्छ। अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा जुन कोर्पोरेट कल्चर भन्ने बित्तिकै चाहिँ जसको सहायताबाट चाहिँ हामीले अर्गनाइजेसनले हामीलाई कसरी डिल गर्ने त, अर्गनाइजेसनको जुन ट्रान्जेक्सनहरू हामीले कसरी गर्दै आएका छौँ र कसरी ह्यान्डल गर्दैछौँ र आउटसाइडरहरूसँग कसरी इन्टरेक्ट गर्दैछ इत्यादि कुराहरूलाई चाहिँ जुन हाम्रो कोर्पोरेट कल्चरहरूले चाहिँ एउटा डिटरमाइन गर्ने काम चाहिँ गर्ने गर्दछ। अब जस्तै जुन हाम्रो कोर्पोरेट कल्चर भन्ने बित्तिकै चाहिँ भनौँ न विशेष गरी यसले चाहिँ एउटा टिमवर्कको चाहिँ बिल्ड गर्ने काम गर्दछ भनौँ न। अर्थात् हाम्रो एउटा टिमवर्कमा नै भनौँ न, टिमवर्कमा नै एउटा कल्चरल क्रिएट हुन्छ। जस्तै एउटा टिम छ, त्यो टिमले चाहिँ पहिलादेखिबाट गर्ने आएको एउटा उनीहरूको बिहेभियर, उनीहरूको नर्म्स, उनीहरूको भ्यालु इत्यादिहरूलाई चाहिँ जनाउनु भयो। र त्यसै गरी जुन हाम्रो विशेष गरी कसरी चाहिँ हामीले एउटा इनोभेटिभ कामहरू गर्न सकिन्छ भनेर चाहिँ विशेष गरी चाहिँ फोकसेस गर्ने काम चाहिँ हाम्रो कोर्पोरेट कल्चरले चाहिँ गर्ने गर्दछ। र यसै गरी चाहिँ भनौँ न जुन हाम्रो एकदमै महत्त्वपूर्ण डिसिसन्सहरूलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जाने र त्यसलाई इम्प्लिमेन्ट गर्दै चाहिँ हामीले कसरी म्याक्सिमम आउटपुट लिएर आउने भन्ने कुराहरूलाई चाहिँ ध्यान दिने काम चाहिँ जुन हाम्रो इफेक्टिभ कोर्पोरेट कल्चरबाट नै सम्भव छ भन्न चाहिँ हामीले सक्छौँ। र त्यसै गरी जुन हाम्रो कोर्पोरेट कल्चरको बेसिसमा चाहिँ हामीले अब के गर्न सक्छौँ त, जुन हाम्रो अर्गनाइजेसनको चाहिँ भिजन र मिसन्सहरूलाई चाहिँ हामीले एउटा रुटहरू चाहिँ दिन सक्छौँ, एउटा डिरेक्सन चाहिँ प्रदान गर्न
सकिन्छ भन्ने कुरा भयो है त। र यसरी अब कोर्पोरेट कल्चरको बारेमा यति नै भयो लगभग। यसमा हजुरहरूले एडिसन गर्नु होला। जस्तै अब यो चाहिँ एउटा रिफर्स टु चाहिँ एउटा भ्यालुज, नर्म्स, बिलिभ्स एन्ड बिहेभियर सेड इन कमन इन एन अर्गनाइजेसन भन्ने कुरा भयो। र त्यसै गरी यसमा हामीले अर्को पनि के कुरा थप्न सकिन्छौँ भन्दाखेरि चाहिँ यो जुन कोर्पोरेट कल्चरले चाहिँ विशेष गरी अर्गनाइजेसनको चाहिँ जुन आउटसाइडरहरू हुन्छ र अर्गनाइजेसनले चाहिँ कसरी डिल गर्छ त्यो जुन अर्गनाइजेसनको चाहिँ जुन आउटसाइडरहरूसँग, र त्यसै गरी अर्गनाइजेसनको ट्रान्जेक्सनहरू चाहिँ कसरी ह्यान्डल गर्ने हो इत्यादि कुराहरूलाई चाहिँ डिटरमाइन गर्ने काम चाहिँ कोर्पोरेट कल्चरको सहायताबाट हुने गर्दछ। र जुन कल्चर चाहिँ अब अहिलेदेखिबाट नभएर चाहिँ पहिल्यैदेखिबाट चलन चल्तीमा आएका कुराहरू हुन्। र विशेष गरी चाहिँ यसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ डिरेक्सन प्रदान गर्ने गर्दछ। अर्गनाइजेसन गोललाई, अर्गनाइजेसनहरूको स्ट्राटेजिसहरूलाई, अर्गनाइजेसनको कल्चरलाई, अर्गनाइजेसनहरूको एप्रोचेसहरूलाई है त, त्यो कुराहरू भयो। र विशेष गरी यो कोर्पोरेट कल्चरले नै हाम्रो चाहिँ डिटरमाइन गर्ने गर्दछ कि त्यो बिजनेस अर्गनाइजेसनले चाहिँ अल्टिमेटमा चाहिँ लास्टमा अन्तिममा चाहिँ सक्सेस पाउँछ कि फेलियर पाउँछ त भन्ने कुरा चाहिँ सबै डिटरमाइन हुने काम चाहिँ कोर्पोरेट जुन कल्चरहरूले भनौँ न, जुन कल्चरलाई चाहिँ फलो गर्दाखेरि चाहिँ अर्गनाइजेसनलाई हुनसक्ने फाइदा अथवा बेफाइदाहरू त्यो सबै चाहिँ हाम्रो कोर्पोरेट कल्चरबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यो कुराहरू भयो। अब यसको क्यारेक्टरिस्टिक्समा हेर्नु पर्दा धेरै कुराहरू रहेको छ र क्यारेक्टरिस्टिक्स चाहिँ हामी यहाँ पोइन्टहरू चाहिँ लेखिहालौँ न त है त यसमा। जस्तै हाम्रो यहाँ रहेको छ the following are some of the notable characteristics of corporate culture, जसमा चाहिँ हाम्रो नम्बर 1 मा चाहिँ के छ त, जस्तै हेरौँ अ कोर्पोरेट कल्चर is rooted in the vision and mission of the organization. जुन अर्थात् अब के भन्दा जुन हाम्रो जुन कम्पनी हुन्छ नि, कम्पनीको चाहिँ जुन एक्जिस्टेन्स हुन्छ, एक्जिस्टेन्सको चाहिँ महत्त्व चाहिँ हाम्रो कल्चरल जुन कोर्पोरेट कल्चरले चाहिँ झल्काउने गर्दछ है त, कम्पनीको अस्तित्व भनौँ न। Core of its corporate culture, they offer है त, they offer a set of guidelines needed to achieve है त, needed to achieve the vision इत्यादि। अब नम्बर 3 मा त्यसै गरी हाम्रो चाहिँ यसमा an effective corporate culture always attempts to turn the values into practice। त्यसै गरी हाम्रो नम्बर 4 मा रहेको छ हाम्रो यसमा विशेषताहरू। Corporate culture
focuses on इनोभेटिभनेस है त। अब त्यसै गरी अब छ हाम्रो यसमा नम्बर 5 मा विशेष गरी चाहिँ यसले जुन हाम्रो भन्छ नि आउटकम्सहरू एउटा आउटपुटहरूलाई चाहिँ यसले चाहिँ फोकस गर्ने गर्दछ, विशेष प्रायोरिटी दिने गर्दछ। आउटकम्स इट्सेक्ट्रा यदि मात्रै लेखौँ। यो कुराहरू भयो जुन हाम्रो कोर्पोरेट कल्चरको बारेमा। अब यो जुन एन्टरप्रेन्योरियल कल्चर भन्ने बित्तिकै चाहिँ कस्तो हो भन्दा जुन चाहिँ विशेष गरी चाहिँ हाम्रो एन्टरप्रेन्योरियल इन्भाइरोमेन्टमा चाहिँ इस्टाब्लिस हुने गर्दछ, जसमा चाहिँ हाम्रो इम्प्लोइजहरू चाहिँ भनौँ न कन्स्ट्यान्टली मोटिभेटेड हुने गर्दछ र उनीहरू इन्करेज हुने गर्दछ नयाँ इनोभेटिभ कामहरू गर्नको लागि, नयाँ भनौँ न क्रिएसनहरू गर्नको लागि र कुनै पनि रिस्कहरू टेक ओभर गर्नको लागि चाहिँ है त। र विशेष गरी चाहिँ जुन हाम्रो एन्टरप्रेन्योरियल कल्चरले चाहिँ जुन हाम्रो बिजनेसको चाहिँ सक्सेस र पर्फर्मेन्स र ग्रोथलाई चाहिँ ग्रोथहरूलाई चाहिँ यसले प्रमोट गर्ने काम गर्दछ। र अब हेरिहालौँ, पहिला लेखौँ अनि त्यसपछि हामी यसको बारेमा थोरै चर्चा गरौँ है त। नम्बर 2 मा चाहिँ हाम्रो एन्टरप्रेन्योरियल है त, एन्टरप्रेन्योरियल कल्चर, जसमा अब हाम्रो के छ त यो रिफर्स टु है त, refers to the establishment of entrepreneurial environment where जहाँ चाहिँ हाम्रो हुने गर्छ where the employees are constantly हाम्रो motivated and encouraged to innovate भनौँ न, innovate त्यसै गरी क्रिएसन अथवा एउटा क्रिएट गर्नको लागि क्रिएट एन्ड टेक रिस्क। यी कुराहरू भयो। त्यसै गरी यसले चाहिँ जुन हाम्रो इम्फेसिस भनौँ न एउटा फोकसेस टाइपको, इट emphasizes pursuing change, त्यसै गरी इनोभेसन, त्यसै गरी हाम्रो रिस्क टेकिङ, अघि कुरा आइहाल्यो रिस्क टेकिङ एन्ड अपर्च्युनिटिज। र अर्को छ हाम्रो यसमा जुन यसले चाहिँ अब भनौँ न विशेष गरी चाहिँ अर्गनाइजेसनको चाहिँ सक्सेस र यसै गरी अर्गनाइजेसनको ग्रोथ र अर्गनाइजेसनको प्रमोसनहरूलाई चाहिँ यसले चाहिँ विशेष चाहिँ भनौँ न यसलाई त्यसको लागि चाहिँ हेल्प गर्ने भयो, प्रमोट गर्ने भयो। प्रमोट नगरिकन त बिजनेस अर्गनाइजेसनहरू त अब सक्सेस पाउन अलिक गाह्रो नै छ है। र अब त्यसै गरी जुन हाम्रो अर्गनाइजेसन भनौँ न, अर्गनाइजेसनको थ्रुबाट चाहिँ हामीले कुनै पनि एन्टरप्रेन्योरियल कल्चरहरूलाई चाहिँ सेट गर्न सक्छौँ। सेट भन्ने मतलब अरूतर्फ चाहिँ अरू मार्फत भनौँ अरूलाई चाहिँ जुन इन्टरप्रेन्योरियल कल्चरहरू चाहिँ सिकाउन सक्छौँ, उनीहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी दिन सक्छौँ। त्यो सबै हाम्रो अर्गनाइजेसनको चाहिँ थ्रुबाट नै हुने गर्दछ। र जुन हाम्रो एन्टरप्रेन्योरियल कल्चरको सहायताबाट चाहिँ जुन हाम्रो इम्प्लोइजहरूलाई चाहिँ एउटा भनौँ न सोसली रूपमा चाहिँ हामी कतिसम्म अनुशासित भनौँ न अनुशासित रहनुपर्छ र के गर्नुपर्छ इत्यादि कुराहरू चाहिँ यसले चाहिँ जनाउने गर्दछ।
मोटिभेसन दिने काम इत्यादि सबै कुराहरू पर्ने नै भयो यसमा। जुन हाम्रो एन्टरप्रेन्योर कल्चर पनि विशेष गरी एउटा नयाँ आइडिया चाहिँ रहेको छ है त। एउटा नयाँ आइडिया भनौँ न, जसको थ्रुबाट चाहिँ अब इम्प्लोइजहरूलाई मोटिभेसन दिने काम, त्यसै गरी अब भनौँ न फेलियर्सहरूलाई चाहिँ अब कम गर्दै जाने र कसरी चाहिँ हामीले म्याक्सिमम आउटपुटहरू क्रिएट गर्ने र अब हामीले चाहिँ कसरी चाहिँ एउटा कुनै पनि व्यक्तिलाई चाहिँ सामाजिक तर्फबाट चाहिँ हामीले कसरी यसलाई चाहिँ हामीले राम्रो बनाउने, राम्रो गुणहरू लिएर आउने भन्ने कुराहरू चाहिँ सबै एन्टरप्रेन्योरल कल्चरबाट चाहिँ हामीले सिक्न सक्छौँ। र जुन हाम्रो एन्टरप्रेन्योरल कल्चरले चाहिँ जुन हाम्रो नयाँ आइडियाजहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ यसलाई इन्करेज दिने काम गर्दछ। र अब जुन हाम्रो रिसोर्सेसहरू हुन्छ नि, हो रिसोर्सेसहरू चाहिँ प्रशस्त रूपमा चाहिँ जुन हाम्रो एन्टरप्रेन्योरल कल्चरमा अन्तर्गत चाहिँ प्रशस्त रूपमा चाहिँ अभाइलेबल हुनुको साथै एक्सेसेबल पनि रहेको छ। र यसमा चाहिँ जुन हाम्रो मल्टिडिसिप्लिनरी टिमवर्कलाई चाहिँ विशेष फोकस चाहिँ अथवा प्रायोरिटीहरू चाहिँ दिने काम गर्दछ। र जसमा चाहिँ जुन हाम्रो एन्टरप्रेन्योरल कल्चरलाई चाहिँ हाम्रो टप म्यानेजमेन्टहरूले पनि सपोर्ट गरेको चाहिँ हामीले देख्न सक्छौँ। र हाम्रो भनौँ न जस्तै अब जुन हाम्रो फेलियर्सहरू भयो भनेदेखि ल ठिकै छ, फेलियर्सहरू भएछ, अब त्यो जुन फेलियर्स हुनुको जुन मिस्टेक्सहरूलाई चाहिँ अवलोकन गरेर चाहिँ त्यो मिस्टेक्सलाई चाहिँ फेरि चाहिँ यसमा चाहिँ दोहोऱ्याउने प्र्याक्टिस चाहिँ हुँदैन। त्यो जुन मिस्टेक्सहरूलाई चाहिँ करेक्ट गरेर चाहिँ अगाडि बढ्नेतर्फ चाहिँ हाम्रो एन्टरप्रेन्योरल कल्चर अन्तर्गत चाहिँ हुने गर्दछ। र जुन हाम्रो एन्टरप्रेन्योरल कल्चर अन्तर्गत चाहिँ स्पोन्सर्सहरूको र च्याम्पियन्सन भनौँ न, च्याम्पियन्सहरूको चाहिँ अभाइलेबिलिटी चाहिँ हुने गर्दछ। र विशेष गरी चाहिँ जुन हाम्रो भोलिन्टियर प्रोग्रामहरू हुने गर्दछ, त्यो जुन भोलिन्टियर प्रोग्रामले चाहिँ जुन भनौँ न एउटा इन्डिभिजुअल व्यक्तिहरूलाई चाहिँ फोर्स चाहिँ गर्ने गर्दैन। यसमा चाहिँ टिमवर्कतर्फ चाहिँ जाने भयो विशेष गरी चाहिँ, इत्यादि कुराहरू चाहिँ पर्ने भयो है त। र यसको चाहिँ अब क्यारेक्टरिस्टिक्सहरू हेरिहालौँ है त। The following are some of the notable characteristics of एन्टरप्रेन्योरल है त, कल्चर। हाम्रो सजिलो रहेको छ यसमा। न्यू आइडियाज आर इन्करेज्ड। त्यसै गरी नम्बर 2मा छ जुन हाम्रो नो भनौँ न, यसमा चाहिँ हाम्रो टप म्यानेजमेन्टको कुरा गरौँ, टप म्यानेजमेन्ट सपोर्ट चाहिँ हुने गर्दछ। देयर आर सपोर्ट अफ टप म्यानेजमेन्ट सपोर्ट। त्यसै गरी नम्बर 3मा छ हाम्रो यसमा रिसोर्सेस आर available and accessible। अभाइलेबल एन्ड एक्सेसिबल। र त्यसै गरी नम्बर 4मा रहेको छ हाम्रो यसमा अभाइलेबिलिटी अफ स्पोन्सर्स एन्ड च्याम्पियन्स। त्यसै गरी हाम्रो छ यसमा एक्सपेरिमेन्टेसन है त। एक्सपेरिमेन्टेसन इज promoted
trial and error is encouraged. अब त्यसै गरी नम्बर 6 मा हाम्रो छ मल्टिडिसिप्लिनरी टिमवर्क चाहिँ विशेष गरी चाहिँ यसमा चाहिँ प्रमोटेड गर्ने काम गरिन्छ। मल्टिडिसिप्लिनरी टिमवर्क इज प्रमोटेड इत्यादि है। यदि मैले लेखिहाल्यो र अब यसरी चाहिँ हामीले जुन कोर्पोरेट कल्चर र एन्टरप्रेन्योरल कल्चर पनि हेरिसकेका छौँ। यसलाई मजाले पढ्नुपर्छ। थ्योरी हो, हाम्रो थ्योरी सब्जेक्टहरू त अब खासै त्यस्तो गाह्रो त हुँदैन, त्यही त हामीले जे होस् हाम्रो रिभिजन भइराख्नुपर्छ र पढिराख्नुपर्छ। यसमा त्यसै गरी हाम्रो धेरै कुराहरू बाँकी रहेको छ, त्यसलाई पनि हामी कभर गर्छौँ यसै च्याप्टरबाट। जुन हाम्रो मेल भर्सेस फिमेल एन्टरप्रेन्योरसिपको बारेमा छ, त्यसै गरी हाम्रो यो जुन इन्भेन्टर भर्सेस जुन हाम्रो एन्टरप्रेन्योर बिच रहेको छ, एकदमै इम्पोर्टेन्ट पनि छ। यो च्याप्टर 1 चाहिँ हाम्रो अलिक लङ नै छ कि, त्यसै कारणले गर्दाखेरि हाम्रो धेरै पार्टहरू रहेको छ यसमा। र त्यसै गरी जुन अब हाम्रो कल्चर, जस्तै कल्चर भनौँ न, जुन कोर्पोरेट भर्सेस एन्टरप्रेन्योरल कल्चर बिचपछि जुन हाम्रो एन्टरप्रेन्योरल लिडरसिपको बारेमा पनि हामीले धेरै पढ्नुपर्ने हुन्छ। र जस्तै यो हाम्रो इन्ट्राप्रेनरसिप भन्ने बित्तिकै हाम्रो एउटा एन्टरप्रेन्योर नै हो, जुन हाम्रो लार्ज अर्गनाइजेसनमा। अब त्यसको बारेमा चाहिँ हामी पछि नै पढौँ। र अहिले चाहिँ विशेष गरी अहिले हामीले जुन पढेको भनेको जुन कोर्पोरेट भर्सेस एन्टरप्रेन्योरल कल्चरको बारेमा चाहिँ हामी यहाँ यसलाई रिभिजन गरौँ। त्यसपछि हामी नेक्स्ट क्लासमा जुन हामीले यो पढ्न बाँकी जुन डिसिसन मेकिङ छ, म्यानेजरल एन्ड एन्टरप्रेन्योरल डिसिसन मेकिङ है त, त्यसलाई कभर गर्छौँ। कोर्पोरेट कल्चर रिफर्स टु भ्यालुज, norms, beliefs, and behaviors shared in common in an organization. The following are some of the notable characteristics of corporate culture. A corporate culture is rooted in the vision and mission of the organization. A company's values are the core of its corporate culture. They offer a set of guidelines needed to achieve the vision. An effective corporate culture always attempts to turn the values into practice. Corporate culture focuses on innovativeness. Corporate culture emphasizes outcomes, etc. त्यसै गरी हाम्रो एन्टरप्रेन्योरियल कल्चर अन्तर्गत refers to the establishment of entrepreneurial environment where the employees are constantly motivated and encouraged to innovate, create, and take risks. It emphasizes pursuing change, innovation, risk-taking, and opportunities. The following are some of the notable characteristics of entrepreneurial culture. जसमा चाहिँ हाम्रो छ न्यू आइडियाज आर इन्करेज्ड, टप म्यानेजमेन्ट सपोर्ट, त्यसै गरी रिसोर्सेस आर अभाइलेबल एन्ड एक्सेसेबल, अभाइलेबिलिटी अफ द स्पोन्सर्स एन्ड च्याम्पियन्स, एक्सपेरिमेन्टेसन इज प्रमोटेड, ट्रायल एन्ड द एरर इज इन्करेज्ड, मल्टिडिसिप्लिनरी टिम वर्क है, यसमा चाहिँ हाम्रो टिमवर्क के छुटेछ, टिमवर्क इज प्रमोटेड एसेक्ट्रा इत्यादि यी कुराहरू भयो है त। सबै इम्पोर्टेन्ट रहेको छ र हजुरहरूले चाहिँ जुन विशेष गरी चाहिँ हाम्रो यसलाई चाहिँ हेरेर आउनु होला। नेक्स्ट क्लासमा हामी त्यही कुरा पढ्छौँ, जुन हाम्रो म्यानेजरल एन्ड इन्टरप्रेन्योरल डिसिसन मेकिङ, यसलाई हेर्नु होला। र साथै चाहिँ अर्को चाहिँ जुन हाम्रो कन्सेप्टलाई पनि रिभिजन एकपल्ट भनौँ न, जस्तै आफूले जति सकिन्छ यसो थ्रोली रिड हुन्छ कि अब जे भए पनि आफ्नो नोट्सहरू अलरेडी छ होला हजुरहरूसँग, त्यो एकपल्ट पढेर चाहिँ आउनु होला है त। जस्तै हाम्रो यहाँ रहेको छ एन्टरप्रेन्योरियल है त, एन्टरप्रेन्योरियल लिडरसिप क्यारेक्टरिस्टिक्स यसको बारेमा पढ्नु होला विशेष गरी है त। यो भयो र साथै यो जुन हाम्रो अब एन्टरप्रेन्योरल लिडरसिपको कन्सेप्ट पछि चाहिँ त्यसको चाहिँ विशेषताहरू पनि हामी पढ्छौँ, त्यसलाई पनि त्यो पनि कभर गरौँला। त्यसपछि हाम्रो जुन इन्डिभिजुअल एन्टरप्रेन्योरको बारेमा पढ्छौँ र जुन हाम्रो त्यसै गरी इन्डिभिजुअल पछि अर्को हाम्रो रहेको छ फिमेल भर्सेस मेल एन्टरप्रेन्योरसिप
त्यसपछि चाहिँ हाम्रो खासै यसमा अरू कन्सेप्ट छैन, जुन हाम्रो इन्भेन्टर भर्सेस एन्टरप्रेनर पछि चाहिँ हाम्रो लगभग यो च्याप्टरको चाहिँ यति कन्सेप्ट अब बाँकी छ। त्यति पढिसकेपछि हामीले जुन च्याप्टर 1 जुन चाहिँ अलिकति लङ थियो त्यो सकिन्छ र त्यसपछि हामी च्याप्टर 2 लाई चाहिँ हामी कभर गर्छौँ है त। च्याप्टर 2 मा पनि हुन त हाम्रो धेरै नै रहेको छ। च्याप्टर 2 पनि त्यस्तै छ हाम्रो वुमेन इन्टरप्रेनरसिप है त, वुमेन इन्टरप्रेनरसिप भनौँ, जसमा चाहिँ त्यो पनि एकदमै हाम्रो इम्पोर्टेन्ट टपिकको रूपमा रहेको छ। विशेष गरी चाहिँ अहिले चाहिँ जुन हाम्रो नेपालको हकमा भन्नुपर्दा पनि जुन हाम्रो वुमेन इन्टरप्रेनरसिपलाई चाहिँ विशेष चाहिँ प्रायोरिटी चाहिँ दिएर चाहिँ विभिन्न प्रकारका चाहिँ जुन हाम्रो जस्तै एक्जेम्सनहरू अथवा कन्सेसनहरू चाहिँ दिने गर्दछ। जस्तै सेवा सुविधाहरू, फेसिलिटीहरू, कुनै पनि अब ट्याक्सहरूमा, त्यसै गरी अब करहरू भनौँ, करहरूमा छुटहरू दिने काम चाहिँ गरिरहेको छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। विशेष गरी चाहिँ यसलाई चाहिँ मजाले थ्रुली रिड गरेर आउनु होला र साथै यो जसको जुन डिफ्रेन्सेस रहेको छ हाम्रो यो म्यानेजरियल एन्ड एन्टरप्रेनरल डिसिजन मेकिङ, त्यसलाई पनि हेरेर आउनु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त।